हेलो। आज चाहिँ हामीले अत्यन्तै इम्पोर्टेन्ट भनौँ, यो चाहिँ अब जस्तो पाए त्यस्तो सरको क्वेसन होइन। यो चाहिँ अब नेपालको चाहिँ अब विवेक तामाङ सरको क्वेसन हो र अरू क्वेसनलाई जस्तै यो क्वेसनमा चाहिँ खेलाजी तरिकाले नहेर्नु होला र क्वेसन चाहिँ आज हल गर्न गइरहेका छौँ र क्वेसन चाहिँ 1 देखि 20 सम्म नै हल गर्नेछौँ है त। है त सुरु गरौँ अब है त। 1 नम्बर छ थामजुङ मिच्छुल छिन फुबुनी मान्नुन मुन्जाङ क्रोसुच है त। तलको मध्ये अन्डरलाइन गरेको भाग मिलेको वाक्यलाई छान्नुहोस् भनेर है त। 1 नम्बरमा जाउँ, मादेरो फुनुल पुर्यासयो है त। मादेरो बोराद्वारा जरालाई चाहिँ छर्किए भन्ने हुँदैन है त। यो वाक्य मिल्नको लागि चाहिँ मादेरो फुनुल खामासयो हुनुपर्छ है त। मादेरुल खाम्दा हुन्छ, मादेरो खाम्दा हुन्छ। र 2 मा जाउँ, खुल्छाकिरो ताङ्गुल फास्सयो भन्दा आक्सला भेतरद्वारा चाहिँ जमिन खने भने चाहिँ एकदम सही छ, एन्सर 2 भइगयो। र 3 मा जाउँ, खाजिरुल फेन्दुरो छल्लासयो भन्दा यो हाँगालाई चाहिँ ब्यान्डेजद्वारा काटे भन्ने हुँदैन। खाजिरुले चाहिँ के भन्दा यसलाई चाहिँ कैँचीद्वारा काट्ने हुन्छ है त। त्यो चाहिँ छिन्जङ खाउरीद्वारा चाहिँ काट्नुपर्ने हुन्छ, अझै पुरी खाउरीद्वारा काट्नुपर्ने हुन्छ। यो चाहिँ यो पनि मिल्दैन। र क्वेसन अब 4 मा जाउँ, फल्मो घान नामुए खाजिरुल खेस्सयो है त। काटेको रुखको हाँगालाई चाहिँ अन गरे भन्ने हुँदैन है त। खाजिरुल सिधा हुन्छ। फल्मोकान यो वाक्य मिल्नको लागि चाहिँ फल्मोकान नामुए खाजिरुल छ्यास्सयो भएको बेला बल्ल मिल्थ्यो, त्यसैले यो पनि मिलेन, त्यसैले एन्सर चाहिँ 2। र क्वेसन नम्बर 2 मा जाउँ है, सन्चे फेमेने नोगुल छेग यसयो है। पानी जहाजको सतहको खियालाई हटाएँ भनेपछि त एकदम सही छ। र चाहिँ 2 मा जाउँ, उनुल सायङ्गाल थोर्योरुल छोरी फेर्सयो भन्दा आज प्रयोग गर्ने थोर्यो भने चाहिँ रङ हो है त। रङलाई चाहिँ के भन्दा जदान गरे हुँदैन। यसलाई चाहिँ भन्दा यो वाक्य मिल्नको लागि चाहिँ उनुल सायङ्हाल थोर्योरुल छुन्बी हेस्सयो भनेको यो बल्ल मिल्थ्यो, त्यसैले यो पनि मिलेन। र क्वेसन 3 मा अप्सन नम्बर 3 मा जाँदा फ्योमेनी मुलगिरुल छुवस्सयो भनेपछि यो छुवस्सयो कसरी भयो भन्दा यो चाहिँ सतहको पानी अथवा झोलिलोलाई चाहिँ टिपे भन्ने हुन्छ है त। यो वाक्यले टिपे भन्न छुप्ता भन्ने हो है त, यो छुप्ताबाट बनेको हो। र यो वाक्य मिल्नको लागि चाहिँ फ्योमेनी मुलगिरुल छेगयस्सयो अथवा चाहिँ छिवस्सयो हुन्छ। छुवस्सयो चाहिँ हुँदैन, यो त सतहको पानीलाई चाहिँ टिपे भन्ने हुन्छ, त्यसले यो पनि मिल्दैन। र अप्सन नम्बर 4 मा जाउँ, सेन्से नेबुए ओन्दोरुल छरियस्सयो पानी जहाजको भित्री भागको तापक्रम चाहिँ व्यवस्थापन गरे भन्ने हुँदैन। यो चाहिँ ओन्दोरुल छोजलादा भनेको चाहिँ बल्ल मिल्थ्यो है त। भनेपछि क्वेसन नम्बर यसको चाहिँ एन्सर 2 भइगयो। र क्वेसन नम्बर 3 मा जाउँ, थाम थानवा ख्वान्गेनुन गसुन मोसिमलिका यसको चाहिँ उस्तै कुरा के हो त है त। सम्बन्ध भएको कुरा के हो भन्दा फुल्लुगु ब्लग है त। यो चाहिँ हामीले चाहिँ ब्लग लेख्ने कुरा हो है त, जुन चाहिँ हामीले चाहिँ इन्टरनेटको मार्फत लेख्नुपर्छ। इन्टरनेट अथवा चाहिँ कम्प्युटरमा चाहिँ जोडेर हामीले चाहिँ लेख्छौँ, त्यसैले एन्सर चाहिँ यो फुल्लुगु ब्लग लेख्ने हो। ब्लग भनेको चाहिँ केही कुराको बारे हरफ लेख्नु क्या, जस्तै कोरियाको परिचयको बारे, कोरियाको संस्कृतिको बारे, यस्तोलाई चाहिँ ब्लग भन्छ। त्यसैले एन्सर 1 इन्टरनेटसँग सम्बन्धित छ। घरभित्रको कामसँग पनि यो सम्बन्धित छैन। र त्यसपछि छ जे छिकचाङ कम्पनीसँग पनि यसको सम्बन्ध छैन। र 4 फेडाल डेलिभरीसँग पनि यसको सम्बन्ध छैन, त्यसैले एन्सर 1 है त। र है त क्वेसन नम्बर 4 मा जाउँ, थाउन थानए फान्देमारुन मसिनिका फान्देमाल भनेको के हो, विपरीत शब्द के हो भने फुबे हादा भन्छ भन्दा सद्नु गल्नु कुइनु भने चाहिँ फुफे हादा है त। फुफे हादा है त भन्दा चाहिँ फुसी हादा भने के हो, खिया लाग्नु मिल्दैन है त। सिङसिङ हादा ताजा हुनु एकदम सही एन्सर छ है त। फान्देमाल भनेको चाहिँ फान्देमाल भन्छ के भन्दा ताजा अब चाहिँ कुइनुको चाहिँ ताजा हुनु भइगयो। र 3 अप्सनमा छ अजिरप्ता रिङ्गटा लाग्नु हुँदैन। र 4 मा चाहिँ साङआदा कुइनु चाहिँ फिसुत्थान भनेको भए चाहिँ के मिल्थ्यो, साङआदा मिल्थ्यो। फुफे आदा कुइनु, साङआदा पनि कुइनु। तर यहाँ चाहिँ फिसुत्थान होइन कि फान्देमाल भनेको चाहिँ फान्देमालमा चाहिँ फुफे हादाको फान्देमाल चाहिँ सिङसिङ हादा ताजा हुनु हुन्छ। र क्वेसन नम्बर 5 मा जाउँ है त। पहिला चाहिँ अप्सन हेरौँ है त। यसको चाहिँ फिङखाने थुरखाल खाजाङालमा जाउँ, फिङखानभित्र चाहिँ सबभन्दा मिल्ने कुरा के हो त है त, खम्सु चेक जाँच। यनमा भने चाहिँ के भन्दा चाहिँ के भन्दा अब रगड्ने काम अथवा चाहिँ के भन्दा चाहिँ त्यसलाई चाहिँ अब चिल्याउने काम भनौँ। र चाहिँ के भन्दा फुल्यु विभाजन। छुङ्जी भने चाहिँ रोक्नु, छुङ्जी हादा भने चाहिँ काम रोक्नु है त। भने चाहिँ छेफुम फोजाङ्गी कुन्नामेन खुगी बेल्लो दददत रुलुल हामीले जान्छ है। सामानको प्याकिङ सकियो भने साइज अनुसार दददत गर्छु। खुनगसुन खुनगतकिरी भन्दा ठुलो कुराले चाहिँ ठुलो कुराहरू बीच अथवा ठुलो कुराहरूसँग। र छागुन गसुन छागुन गतकिरी नानुवस
ससुम्निदा भन्दा के भन्छ भन्दा ठुलो कुरालाई चाहिँ ठुलो कुराहरू बीच र सानो कुरालाई चाहिँ सानो कुराहरू बीच बाँधेर चाहिँ अझै भन्दा थुप्र्याउँछु भनेर भन्दा है त यसमा चाहिँ के हुन्छ खम्सु चेकजाज पनि मिल्दैन यनमा पनि मिल्दैन छुङ्जी झन् मिल्दैन यसको एन्सर चाहिँ फुल्ली हुन्छ र यसको कसरी हुन्छ भन्दा है त सामानको प्याकिङ सकियो भने साइज अनुसार छुट्याउँछु र ठुलो कुरालाई चाहिँ ठुलो कुराहरू बीच र सानो कुरालाई सानो कुराहरू बीच बाँधेर थुप्र्याउँछु भन्ने कुरा छ। र क्वेसन नम्बर 6 मा जाम है त क्वेसन नम्बर 6 मा के हुन्छ है खोरुन हुए भन्दा खोरुदा भन्नेबाट आएको यो चाहिँ छनौट गरेपछि फोनिन हुए पठाएपछि फेदालान हुए डेलिभरी गरेपछि युरिहान हुए भन्दा पकाएपछि भनेर है त भन्छ ओनुल छमछिम सिगाने है त सामुसिरे छमसिमुल सारा मगर सुनिदा भन्दा आज खाना खाने समयमा अफिसमा चाहिँ दिउँसो खाना शिक्षा मगर सुनिदा है त शिक्षा मगर सुनिदा भन्छ अदर गरेर खाएँ है सिक्ताङ ख्वाङ्गोजिए है त ख्वाङ्गोजिए मेन्यु रुल भन्दा कम्पनीको त्यो चाहिँ के भन्दा विज्ञापन कार्डबाट मेन्युलाई दददत सिक्ताङे छनारुल खरस छुमुनिस्मिन्दा भन्दा दददत रेस्टुरेन्टमा चाहिँ फोन गरेर अर्डर गरेँ भनेको छ दादा पक्क यो फोन इन पनि हुँदैन है त यो चाहिँ के भन्दा योरी पनि हुँदैन फेदाल पनि हुँदैन। यसको चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ पहिला चाहिँ के भन्दा रेस्टुरेन्टको चाहिँ त्यो विज्ञापन कार्डबाट मेन्यु रुल खोरुन हुए छनौट गरेपछि है त छनौट गरेपछि सिक्ताङे रेस्टुरेन्टमा चाहिँ छनवारुल खरस फोन गरेर चाहिँ अर्डर गरेँ भन्ने कुरा चाहिँ मिल्छ है त। यो एन्सर 1 हुन्छ है त। फोनिदा पठाउनु हुँदैन मेन्यु रुल फोनिदा हुँदैन मेन्यु रुल फेदाल हादा पनि हुँदैन र मेन्यु रुल योरी हादा पनि हुँदैन है त। थाउम थाना वा ख्वान्गेनुन खोरिमुल खोरसेप्सेर क्या उस्तै कुरा के हो है चिम्निदा है त चिम्निदा भने चाहिँ बाफमा पकाउनु के है त बाफमा पकाउनु चिम्निदा यो चाहिँ ओरिजिनल मिनिङ चाहिँ चिदा है त चिदा भन्दा बाफमा पकाउनु भनेपछि पक्कै पनि एन्सर चाहिँ 2 हुन्छ। बाफमा पकाएको एकको चाहिँ के हुन्छ यो चाहिँ एउटा खुप्ता हुन्छ पोल्नु है त यो चाहिँ थुकिदा तार्नु हुन्छ र चाहिँ यो चाहिँ एउटा भुट्नु फोक्ता भने चाहिँ बल्ल भुट्नु हो त्यसले चाहिँ 2 चाहिँ चिदा भने चाहिँ भन्दा बाफमा पकाउनु है त। योङजबुल हादा योङजब भन्ने कुरा छ है त हेरौँ र एकमा योङजब गरेको जस्तो छैन है त यो योङजब गरेको जस्तो छैन यो चाहिँ के भन्दा मोजुङुल सिम्बु इत्ता भनेको यो बल्ल मिल्थ्यो र चाहिँ यो चाहिँ अब फिरियरुल पुरीको इत्ता है त यो मार्क्सस लाग्छ यसले चाहिँ के भन्दा पक्कै पनि के भन्दा नुङ्यागुल पुरीको इत्ता अथवा चाहिँ छिगो इत्ता भने चाहिँ बल्ल मिल्थ्यो र 3 को चाहिँ योङजब गरिरहेको छ र 4 को चाहिँ के भन्दा यो खाजिरुल छिदा भनेको बल्ल यो भने चाहिँ खाजिरुल छिदा हुन्छ है त त्यसैले यो पनि मिल्दैन एन्सर चाहिँ 3 हुन्छ। र अहिलेबाट सुरु भएको नयाँ किसिमको क्वेसन छ यो है त। यसले चाहिँ सामान प्याक गरिरहेछ यो एक किसिमको कागजले र यो सामान प्याक गर्ने सामानमा चाहिँ खिया नलागोस् है दरार नलागोस् भनेर चाहिँ प्याकिङ गर्ने कागजले के भन्छ अब यता छङजी भन्ने चाहिँ छङजी भनेपछि अब फोजाङ भने चाहिँ फोजाङजी भने चाहिँ प्याकेजिङ कागज हुन्थ्यो तर फोजङजी चाहिँ छैन र फाङ पनि छैन फो पनि छैन चाहिँ है त यो फाङ चाहिँ छैन फाङजङजी भने भन्दा खिया प्रतिरोधात्मक खियालाई रोक्ने कागज के है त प्याकेजिङ कागज भन्छ खिया रोक्नको लागि चाहिँ प्रयोग गरिने कागज सामानमा चाहिँ प्याक गर्ने फाङछङजी भन्दा खिया प्रतिरोधात्मक कागज भन्छ है त। अनि अहिले नयाँ किसिमको क्वेसन पनि हो यो थाउम संसदीय मानुङ्गस भन्ने छ यो चाहिँ फलमोक छागप हुन्छ है त। यो चाहिँ रुख कटनीको कामको चाहिँ क्रम भन्छ सबभन्दा फलमोक है त भने चाहिँ रुख कतिमा काटेको छ सबभन्दा पहिला रुख काटेको चाहिँ 1 बीमा छ त्यसपछि छोजे टुक्रा कहाँ पारेको छ यहाँ छ र छिप्चे सङ्कलन कहाँ गरेको छ यहाँ छ भनेपछि छिप्चे भनेपछि ए चाहिँ लास्टमा हुनु पर्यो त ए लास्टमा कहाँ छ भनेपछि ए दुईटामा छ भनेपछि यसलाई चाहिँ काट्दिउँ भनेपछि अब हाम्रो चाहिँ के भन्दा अब फलमुख भन्ने हेरौँ त फलमुख कतिमा छ बीमा छ है त बीमा छ र चाहिँ भन्दा त्यसपछि 4 मा छ 4 मा सीमा फलमुख छैन त्यसैले चाहिँ यो पनि मिलेन एन्सर 2 है त। यसरी छुटाउनु पर्छ यो चाहिँ एकदम सजिलो छ। पहिला चाहिँ के भन्दा चाहिँ पहिला फलमुख गरेछ त्यसपछि चाहिँ के भन्दा छोन्जे गरेछ पहिला चाहिँ रुख कटनी गरेछ त्यसपछि चाहिँ एकदम मुडा पारेछ त्यसपछि सङ्कलनको काम गरेछ। र क्वेसन नम्बर 11 मा जाउँ है इपगुम पैसा जम्मा गर्नु सोङगुम पैसा पठाउनु छुलगुम पनि पैसा जम्मा गर्नु नै हो है त। छुलगुम आधा पैसा निकाल्नु है त पैसा निकाल्नु र चाहिँ भन्दा वान्जन आधा चाहिँ सतही गर्नु है त। भनेपछि
현금 인출기룰 भन्दा 현금 인출기룰 사용해서 외국으로 돈을 보냅니다 한다. ATM मेसिनको प्रयोग गरेर विदेशतिर पैसा पठाउन सकिन्छ भन्दा विदेशतिर पैसा पठाउन सकिन्छ भनेपछि पक्कै पनि के भन्दा सोंगुमको कुरा आउँछ, यो रेमिट्यान्सको कुरा आउँछ है त। है 현금 인출기를 사용할 때 외국어를 선택할 수 있습니다 भन्दा चाहिँ यो एटीएम मेसिन प्रयोग गर्ने बेला है त एटीएम मेसिन प्रयोग गर्ने बेला चाहिँ के को प्रयोग गरिन्छ, विदेशी भाषालाई चाहिँ छनौट गर्न पनि सकिन्छ भनेको छ। भन्दा के भन्दा एटीएम मेसिन प्रयोग गरेर चाहिँ विदेशतिर पैसा पठाउन पनि सकिन्छ। अनि चाहिँ भन्दा यो एटीएम मेसिन प्रयोग गर्दा चाहिँ के भइहाल्छ, फेरि विदेशी भाषा चाहिँ छनौट गर्न पनि सकिन्छ भनेको छ है त। भनेपछि हेरौँ, भनेपछि पक्कै पनि यो चाहिँ विदेशतिर पैसा पठाउने कुरा आएपछि सिधै कुरा के हो भनेपछि सोंगुम हुन्छ, रेमिट्यान्सको कुरा हुन्छ, विदेश एक देशबाट अर्कोतिर पैसा पठाउने कुरा हुन्छ है त। भनेपछि यो इपकुम जम्मा गर्ने कुरा हुँदैन, छुलगुम पैसा निकाल्ने कुरा पनि हुँदैन, वान्जन सतैको कुरा पनि हुँदैन। भनेपछि अब यहाँ त जाउँ है त क्वेसन नम्बर 12 मा है खुल्लो ख्याक हेची भन्दा श्रम सम्झौता रद्द है त। खुल्लो ख्याक छेगल भन्दा चाहिँ श्रम सम्झौताको हस्ताक्षर है त। खुल्लो ख्यागी माल्य भन्दा श्रम सम्झौताको अन्तिम है त, सकिनु र खुल्लो ख्याक एन्जाङ भन्दा श्रम सम्झौताको थप है त। चाहिँ खुल्लो ख्याक खिगान कुन्नाको खुल्लो जावा साहब जागा थासी है खुल्लो ख्यागुल हागु इरुल खेसो कानुन गसुल मारामिदा भन्दा श्रम सम्झौता सकिएर कामदार र रोजगारदाताले फेरि श्रम सम्झौता गरेर काम चाहिँ निरन्तर गर्ने कुरालाई भनिन्छ भन्दा के रे श्रम सम्झौता सकिएर फेरि निरन्तर गर्ने थासी भनेछ नि। यो थासी भनेपछि यन्जाङ भन्ने शब्दलाई हेर्ने थासी र यन्जाङमा चाहिँ केही सम्बन्ध, त्यसैले चाहिँ आन्सर 4 हुन्छ। भनेपछि यो चाहिँ रद्दको कुरा छैन र यो सकिनुको पनि कुरा छैन, यहाँ चाहिँ भन्दा छेगलको पनि कुरा छैन। यहाँ चाहिँ के भन्दा खुल्लो ख्याक श्रम सम्झौता थपको बारे कुरा छ। त कस्तो छ भन्दा श्रम सम्झौताको समय सकिएर कामदार र रोजगारदाताले फेरि श्रम सम्झौता गरेर काम चाहिँ निरन्तर गर्ने कुरालाई भनेको छ है त। अभियसली 4 हुन्छ। र थाउम खुरे फुरुल फोगो नेउङ्गा खाथुन गसुल खुरो सिप्सियो भनेको छ ल है त। इछन इसिप ओन्यन छङसुनिनी यो इल बियल इरिल फेङ्ग्युन हिउदे फोन साइन खिगान भन्दा 2025 वर्षको किशोर किशोरीहरूको चाहिँ भन्दा हप्ता 12 अनुसारको एक दिनको चाहिँ औसत मोबाइल फोन प्रयोगको समय भन्छ। अन्त वरियोइल सोमबारमा चाहिँ 2.6 रहेछ, त्यसपछि वायुइल 2.5 रहेछ, सुयोइल है अब चाहिँ सबै म यो भनिन, यो सुयोइल बुधबार चाहिँ 2.4 रहेछ। र चाहिँ मोग्योइलमा चाहिँ भन्दा 2.6 रहेछ। र खुमेइलमा कति रहेछ 3 रहेछ 3। र चाहिँ त्यो भन्दा थोयोइल भन्ने चाहिँ भन्दा 3.8 होला। र चाहिँ भन्दा इरोइल आइतबार चाहिँ 3.6 हुन्छ। सबैभन्दा धेरै चाहिँ के भन्दा यो थोयोइलमा रहेछ है त मोबाइल प्रयोग गर्ने कुरा, र सबैभन्दा थोरै चाहिँ सुयोइलमा रहेछ त है। इरे है त अप्सन नम्बर 1 मा छ इरे इरिन फेङ्ग्युन सायुङ सिगानी खाजाङ खिल्दा भन्दा इरो है त थोयोइल है सरी थोयोइरे इरिल फेङ्ग्युन सायुङ खिगानी खाजाङ खिल्दा भन्दा है त शनिबारको एक दिनको औसत प्रयोग समय सबैभन्दा लामो छ भन्ने छ नि त सही कुरा हो। एन्सर 1 भइसक्यो है त। एन्सर 1 है, एन्सर 1 हुन्छ। र 2 मा जाउँ। 2 मा के भन्दा यो कस्तो हो फेरि यो अलि यहाँ कलरले भएन क्या। ल यो त के भनौँ है त, यो वायुइल होला मेरो विचारमा। यहाँ रहेछ वायुइल है त वायो इरे इरिन फेङ्ग्युन सायुङ खिगानुन सुए इरे इरिन फेङ्ग्युन सायुङ खिगान फोदा खोङ जम साम सियान खिल्दा भन्दा है त बुधबारको एक दिन है त। यो चाहिँ के भन्दा है के भनेछ भन्दा है त मङ्गलबार है त, बुधबार हैन है त, मङ्गलबारको एक दिनको औसत प्रयोगको समय चाहिँ
है त समय चाहिँ बुधबारको एक दिनको औसत समयभन्दा 0.3 घण्टा अथवा समय चाहिँ बढी छ अरे भनेर चाहिँ व्हाइल 0.3 होइन कि 0.1 हो है त 0.3 होइन कि 0.1 हो किनकि भन्दा व्हाइलमा चाहिँ 2.5 छ र चाहिँ त सुयोइलमा चाहिँ 2.4 छ र खुमेइल ग इरोइरे इरिन फिङ्ग्युन सिगान हाप्केनुन छिलजम यङ सिगानिदा भन्दा है त यो खुमेइल शुक्रबार र आइतबारको एक दिनको औसत प्रयोगको समयलाई चाहिँ जोदाइ चाहिँ 7.0 को समय हुन्छ 7.0 भन्दा है त इरोइल कति छ इरोइल 3.6 छ र खुमेइल भने चाहिँ के भन्दा 3 छ भनेपछि भन्दा पक्कै पनि 3 भनेपछि 6.6 हुन्छ तर 7 चाहिँ हुँदैन है त अनि सुइरे इरिन फिङ्ग्युन सिगानुन इजम युग सिगानिदा भन्दा चाहिँ सुयोइल है त यो सुयोइल भने चाहिँ के भन्दा बुधबारको एक दिनको औसत परेको समय चाहिँ 2.6 घण्टा छ अरे है त 2.6 भने चाहिँ यो घण्टा होइन समय हो है त यसको चाहिँ फरक हुन्छ यसलाई चाहिँ हिसाब गरेर निकाल्नुपर्छ 2.6 समय भनौँ यसलाई चाहिँ र चाहिँ 2.6 होइन कि 2.4 हो त्यसैले यो पनि मिल्दैन एन्सर 1 हुन्छ है त सबभन्दा लामो चाहिँ थोइलमा छ भने चाहिँ यहाँ पनि त्यही नै भनेको छ है त र जाउँ क्वेसन नम्बर 14 मा है त थाम खुरिमुल फोगो नियङ्ग खातुन गसो गसो उस्तै कुरा है त यहाँ चाहिँ यो टक्क उस छ है त एउटा मेन्यु जस्तो छ कि है त हेङबोक सिक्ताङ मेन्यु भन है त हेङबो भन्छ खुसी रेस्टुरेन्टको चाहिँ मेन्यु रे है त फुलखोगी है त फुलखोगी मानुन फुलखोगीलाई मानुन रहेछ 10,000 र खिम्ची चिगेले चाहिँ ओछ्छनवन है त थोजाङ चिगेले चाहिँ ओछ्छनवन खिम्पाबले चाहिँ छनवन है त छनवन र चाहिँ के भन्दा खोङ्गित फापले चाहिँ छनवन र चाहिँ सेङसुले चाहिँ छनवन है त यो चाहिँ अब सबै भन्नु पानी अनि खोङ्गित फाप खिम्पा भनेछ छन मेन्यु खोजाङ खानु भन्दै यो सबै मेन्यु चाहिँ भन्दा प्याकिङ चाहिँ सम्भव छ है हनगुम ख्याल्जेसी उम्नेसु हानब्यङ खोङचाइमिदा भन्दा यदि नगदको भुक्तानी गरेको समयमा पेय पदार्थ एक बोतल चाहिँ फ्री भने चाहिँ निःशुल्क भनेको छ भनेपछि है त अनि थन्जाङजीको खोजाङ हाल्छ अप्सन मिल्दा है त सबै कुराहरू प्याकिङ गर्न पाउँछ यो मिलेन है त अनि चाहिँ खादुरु खेल्जी हामीन उम्नेसुरुल मूल्य फात्ता भन्दा कार्डद्वारा चाहिँ भुक्तानी गर्यो भने पेय पदार्थ निःशुल्क रूपमा प्राप्त गर्न सकिन्छ र छैन है त नगद क्यास भुक्तानी गर्यो भने मात्रै हो र फुलखोगीका छेल फिसामिदा है त यो फुलखोगी गोरुको मासु चाहिँ सबभन्दा महँगो छ भने चाहिँ छन हुन्छ त्यसैले एन्सर 3 र किम्पाप वा सेङ्सु खागेगी थारुमिदा भन्दा किम्पाप र यो सेङ्सु मिनरल वाटरको चाहिँ के भन्दा मूल्य फरक छ होइन कि छनुन छ छनुन भने चाहिँ हजार छ फरक छैन खासुमिदा भने चाहिँ मिल्थ्यो त्यसैले पनि मिलेन र फिन्काने तुरकाल खाजाङ आलमजको सुल खरो सिप्सियो है त छिवत दागा है त छिवत दागा भन्छ चाहिँ हताएर भन्छ नि हताएर अथवा सफा गरेर भन्छ है त सफा गरेर अथवा सफा गरिसकेपछि है आत दागा भन्छ नि है क्रिया र क्रिया विशेषण दुई र एक काम गरिसकेपछि अर्को काम उत्पन्न हुने बेला चाहिँ आत दागाको प्रयोग गरिन्छ र छिवद्दनी भने चाहिँ जहिले पनि आत ध्वनि प्रथम पुरुषमा प्रयोग गरिन्छ र यो आत ध्वनिमा चाहिँ के भन्दा पहिला चाहिँ के भन्दा कारण र नतिजा हुन्छ र छिवसुमेन यो चाहिँ मेन उमेनको असुमेन मेन उमेनको कुरा हो है असुमेन वाला यो भने है कुनै पनि कुराको चाहिँ के भन्दा अनुमान गर्ने बेला र चाहिँ के भन्दा छिवत गना हुन्छ हताउने अथवा भन्दै यो चाहिँ पासमा चाहिँ आतत गना र चाहिँ असुमेनको कुराहरू हुन्छ यसमा चाहिँ आतत गना र आतत असुमेन आतत दागा र आतत ध्वनि लागेको छ र चाहिँ है त आतत ध्वनि चाहिँ जहिले पनि के भन्दा प्रथम पुरुषमा लाग्छ यति चाहिँ तपाईले चाहिँ ध्यानमा राख्नुलाई त छनुन ओनुल छङसो रहेछ मैले चाहिँ आज सरसफाइ गरेँ भने छनुन भने चाहिँ के हो प्रथम पुरुष हो है त अनि छिबानुल घरभित्रलाई चाहिँ केक्कु धागे सफा गरी दद कि पनि छासुमिदा छाजे सुमिदा हुन्छ है त यहाँ चाहिँ ठ्याक्क कारण र नतिजा है कारण र नतिजा है के है त किन मुड राम्रो भयो त भन्दा चाहिँ भन्दा घर चाहिँ राम्रो गरी सफा गरेर पनि भइगयो है त आतध्वनिमा के हुन्छ कारण र नतिजा हुन्छ किन मुड राम्रो भयो घरलाई चाहिँ सफा गरेर है त एन्सर 2 हुन्छ र यहाँ चाहिँ अब यो कुरा पनि थाहा छैन भने चाहिँ प्रथम पुरुषमा आतध्वनि लाग्छ भने थाहा पाउने छनुन भने चाहिँ प्रथम पुरुष हो त्यसैले चाहिँ एन्सर 2 हुन्छ है त अनि खोचिनु रागो है त खोचिदा भन्दा मर्मत गर्नु परेकोले खोचिरहेको नेविचारले है त अनि खोचिनुन थारामी भन्दा
के भन्छ भन्दा चाहिँ के भन्दा यो चाहिँ के हो भन्दा मर्मत गरेकोले र खोज्छी जामाजा भन्दा चाहिँ के भन्दा मर्मत गर्ने बित्तिकै भन्छ नि है त। ओके नुरागो है त नुरागोको छ। अब यसमा चाहिँ केही काम गर्न नसक्दा है त केही काम गर्न नसक्दा है त केही काम गर्न नसक्दा अगाडिको कामले चाहिँ केही काम गर्न नसक्दा चाहिँ नुरागोको प्रयोग गरिन्छ। रेगो उरेको भविष्यमा चाहिँ कुनै पनि काम गर्ने विचारलाई देखाउँछ रेगो उरेको प्रयोग गरिन्छ। र नुन फारामे भने चाहिँ कुनै पनि प्राकृतिक कारणले गर्दा चाहिँ काम गर्न नसक्दा चाहिँ फारामेको प्रयोग गरिन्छ। र त्यसपछि लास्टमा चाहिँ जामाजा जामाजा भन्छ के भन्दा एउटा काम सकिने बित्तिकै अर्को काम गर्दा यसो जामाजाको प्रयोग गरिन्छ। ने बित्तिकै भन्ने प्रयोग गरिन्छ। यो चाहिँ पास्ट टेन्समा प्रयोग गरिन्छ। नुनडेरोसँग कम्पेरिजन गर्दा चाहिँ नुनडेरो पास्ट टेन्समा प्रयोग गरिँदैन तर जामाजा चाहिँ पास्ट टेन्समा प्रयोग गरिन्छ। भनेपछि साधारण केस माद्गिन इरुल मानुन्दे ओजने छाङबिरुल दददत थारुन इरुल मथे सुमिदा भन्दा है आफ्नै कारणले चाहिँ केही काम गर्न नसक्दा भनौँ न होइन। साउले जिम्मा दिएको काम धेरै थियो है धेरै थियो त्यसैले नुन्दे हुन्थ्यो है त त्यसैले भने पनि हुन्छ है त त्यसैले है त साउले चाहिँ जिम्मा दिएको काम धेरै थियो तर ओजने नुन चाहिँ बिहान चाहिँ छाङबिरुल भन्छ भन्दा चाहिँ के भन्दा उपकरणलाई चाहिँ दददत है त दददत थारुन इरुल मथे सुनिदा भन्दा है केही काम गर्नु परेकोले अर्को काम गर्न नसक्दा चाहिँ नुरागोको प्रयोग गरिन्छ। त्यसैले एन्सर 1 हुन्छ है त भन्दा साउले जिम्मा दिएको काम धेरै थियो तर बिहान चाहिँ है त यो चाहिँ छाङबी भन्छ नि उपकरणलाई अथवा के अरे मेसिनलाई चाहिँ खोचिनुरागो भन्छ नि खोचिनुरागो भन्छ भन्दा मर्मत गर्नु परेकोले अरू काम गर्न सकिन भनेपछि त्यसैले चाहिँ भन्दा 1 चाहिँ सबभन्दा बेस्ट एन्सर हुन्छ। 4 अलि हुँदैन 4 त हुँदैन 4 र 2 त हुँदैन। अब नुरागो फारामे कसरी भन्दा चाहिँ फारामेमा चाहिँ मेन गरी चाहिँ प्राकृतिक कारणका कुराहरू आउँछ है आफैले गर्दा चाहिँ हुँदैन है। एउटा काम गर्दा चाहिँ अर्को काम एउटा काम गर्नु परेकोले अर्को काम गर्दा नुरागोको प्रयोग गरिन्छ तर प्राकृतिक कारणले गर्दा चाहिँ केही काम गर्न नसक्दा भने फारामेको प्रयोग गरिन्छ है त। क्वेसन नम्बर 17 है त ल है त हानगुगे थेतोसिनुन थोसीमादा थारुन थुक्सेगुल छिनेगो त है त कोरियाको ठुला सहरहरू चाहिँ सहरै पछि है त फरक विशेषतालाई चाहिँ लिएको छ है त छिनेदा लिइरहेको छ। सौरुन हानगुगे ख्वागो वा हेन्देगा खोङजोन हानुन खोसिम्य फामनुत्य काजी सोफिङ्गुल छुल्गिल्सु इस यहङ्गेगी खाजाङ मानी छानुन थोसिन्दा भन्दा है त यो सौल भन्ने सहर चाहिँ कोरियाको विगत र वर्तमानको चाहिँ सह अस्तित्व है त मिलेको ठाउँ हो र रातको अबेरसम्म सपिङमा चाहिँ रमाउन सकिने भएर धेरै है भएर पर्यटकहरूले चाहिँ धेरै सबैभन्दा धेरै खोज्ने सहर हो है त। फुसानुन फादा आरुमदाको है माचिबदुरी माने यिनी यो मान्छन्। बुसान चाहिँ समुद्र सुन्दर अझै यो प्रसिद्ध रेस्टुरेन्टहरूले चाहिँ गर्दा त धेरै लोकप्रिय छ अझै लोकप्रिय धेरै छ। खुरीगो है खन्देसाए हुन्जगी नामा इनुन थेगुनुन खोलमोक ठिरुल तारा खन्नुन खुन्दे खोलमोक थुअगा खनग्वाङ गेगदुरी फालगिरुल कुलगो स्टुडियो हान्दा खुरीगो अनि आधुनिक इतिहासको है त यो चाहिँ हुन्जगी भनेर चाहिँ चिनारी है त नामा इनुन बाँकी भएको है थेगु सहर चाहिँ है खोल्मोक गिल भनेर भन्दा गल्लीको बाटो अनुसार खन्नुन हिँड्ने है त खुन्दे खोल्मोक है आधुनिक है त खुन्दे खोल्मोक भनेर भन्दा यो है त आधुनिक गल्लीको तुर है त खुन्दे खोल्मोक भन्छ आधुनिक गल्लीको तुर है त थुअ भने चाहिँ तुर भ्रमणले है त ख्वानग्वाङ गेक दुरे भन्दा पर्यटकहरूको फालगिरुल कुलगो ध्यान आकर्षण गरिरहेको छ भनेर त भनेपछि हेरौँ है त है हानगुए थेथोसिनुन फोतोङ फिसुगा फुनिगा फिसुद हामी त कोरियाको ठुला सहरहरू चाहिँ प्राय उस्तै है त वातावरण चाहिँ माहौल उस्तै छ र छैन है त सबैको फरक छ है। सौर यसनुन खुन्दे खोलमुख थुहरू छुल्गिल सुइता सौलमा हो र खुन्दे खोलमुख छुल्गिल सुइता होइन थेगुमा हो है त। र त्यसपछि फुसानुन फादागा आरुमदाउन एहेङ्गेगी छु है त भन्दा छाम्निदा भन्दा फुसानुन फादागा आरुमदाव एहेङ्गेगी छाम्निदा भन्दा बुसान चाहिँ समुद्र सुन्दर
सुन्दर भई है त आ अ लाग्छ है आ व भन्दा सुन्दर भई एहेङ्गे भने पर्यटकहरूले चाहिँ मन पराउँछन् एकदम सही छ एन्सर 3 र माचिप एहेङ्गुल हागो सिप फुल तेनुन थेगुए खामेन थेमिदा थेगुमा होइन कि फुसानमा जानुपर्छ है त माचिपको भ्रमण गर्ने चाहिँ फुसानमा जानुपर्छ थेगुमा होइन त्यसरी एन्सर 3 र अब आजको लास्ट अब 3 वटा क्वेसन छ है हानगुन छनेन छाउने फुजोगागो नेङ्सु सिजाङे है त नेङ्सु सिजाङी छागा छङ्बु एस छिसोक जगुरो सुच्छुल छुदो छङछेगुल फेवा सुमिदा कोरियाको चाहिँ प्राकृतिक स्रोत अभाव र आन्तरिक बजार है त नेसु सिजाङ आन्तरिक बजार सानो भई सरकारबाट चाहिँ निरन्तर रूपमा चाहिँ है त निर्यातको नीति है त निर्यात नेतृत्व नीतिलाई चाहिँ फेवा सुमिदा लिइरहेको छ अथवा चाहिँ फैलाएर आएको छ है त छुयो है छुयो सुछुल फुमुगुन फान्दोचे सुमाथुगुन तुङिगो वन्यु है त छनेन खासु दुङी छुरो स्विप इम्मिदा स्विप हाम्निदा भन्दा है त मुख्य सुछुल भन्दा सुछुल भन्ने चाहिँ के हो भन्दा चाहिँ निर्यातको सामानमा चाहिँ यो फान्दोचे सेमिकन्डक्टर र मोबाइल फोन आदि र यो वन्यु भन्ने चाहिँ कच्चा तेल र छनेन खासु भन्दा चाहिँ यो चाहिँ प्राकृतिक ग्यास आदिलाई चाहिँ मुख्य गरी चाहिँ स्विप हामीदा आयात गर्छ अरे है त हानगुगे मुयक साङदेगुक है त इरुइनुन छुङ्गुक इम्य मिगुक इल्बोन दुङी खुद थुरुल इद्गुइ सुमिदा भन्दा कोरियाको व्यापारिक है त प्रतिस्पर्धात्मक है त साङदे है त विपक्षी राष्ट्र छ है त विपक्षी राष्ट्र चाहिँ 1औं नम्बरमा चाहिँ चाइना र त्यसपछि मिगुक अमेरिका र त्यसपछि जापान र यसको लगत्तै जोडिरहेको छ हानगुगुन थायाङान खुक्कावा छायुल मुयक हेप्चङ्गुल छिगेल आयो मुयक छाङबेउल छुरीगो सेरौन छिजाङुल छिन्चुल हागोजा नोरेकागो सुनिदा हुँदा कोरिया चाहिँ विविध राष्ट्रसँग स्वतन्त्र व्यापार सम्झौतालाई चाहिँ सम्झौता गरी व्यापारको चाहिँ के भन्दा अवरोधलाई घटाएर नयाँ बजारतिर चाहिँ के भन्दा प्रवेश गर्न चाहेर है त प्रयास गरिरहेको छ भनेर त अब अप्सन नम्बर हानगुगुन छुरो वन्यु छनेन खासु दुङुल सुछुल हामीदा कोरियाले चाहिँ मुख्य गरी कच्चा तेल र चाहिँ के भन्दा प्राकृतिक ग्यासलाई चाहिँ के भन्दा निर्यात गर्छ र यस्तो कुरालाई चाहिँ आयात गर्छ यिनीहरू चाहिँ सुछुल हो यस्तो यो मिलेन है हानगुगुन मियगुक वा मुयक खरुल खाजाङ माने हामीदा कोरिया चाहिँ अमेरिकासँग चाहिँ के भन्दा व्यापारिक कारोबार सबभन्दा धेरै गर्छ चाइनासँग गर्छ यो पनि मिलेन र हानगुगुन मुयक सिजाङुल नलबिगी उइए नोरेकागो सुन्दा कोरिया चाहिँ व्यापारिक बजारलाई चाहिँ फराकिलो बनाउनको लागि प्रयास गरिरहेको छ एकदम सही छ है त यो छिन्चुल आधा है त छिन्चुल आधामा चाहिँ प्रवेश गर्न चाहेर अथवा बढाउन चाहेर अघि बढ्न चाहेर हानगुन छायु मुयक हेप्चाङ्गुरो इने मुयक जे अरेउमी सुन्दा कोरिया चाहिँ स्वतन्त्र व्यापार सम्झौताको कारणले चाहिँ व्यापारिक अप्ठ्यारोमा छ अरे भन्दा गलत छ हैन धेरै सहज भइरहेको छ हैन यहाँ छाङबेगुल छुरीको इत्ता भन्ने छ है त अब चाहिँ जाम सुफ्याङदे है त यो चाहिँ लेभल नाप्ने कुरा हो लेभल नाप्ने उपकरण छुल्जा त्यो चाहिँ टेप भइगयो र चाहिँ भन्दा छिगाक्चा चाहिँ याल आकारको भइगयो र फ्लायर भन्छ नि हैन र चाहिँ भन्दा खागुए फेमुन इना खन्सल हेन्जाङे म्यनी है त फेङफेङ हान्जी आनिन्जिरुल भागिन हागाना है खिउल गिरुल छोसा हानुन सुइनुन थुगुन्दा है यसो के भन्दा फर्निचरको सतह अथवा चाहिँ निर्माण क्षेत्रको म्यन भने चाहिँ सतह फेङफेङ हानुन्जी है हान्जी भने चाहिँ समतल भएको अथवा नभएकोलाई चाहिँ चेक गर्ने अथवा चाहिँ झुकाप है त यो खिउरिदा हुन्छ झुकिनु है त यस्तो झुकावले चाहिँ खिउरिदा हुन्छ तलतिर झुकिनुलाई खिउरिल झुकापलाई चाहिँ छोसा हानुन दे भन्दा चेक जाँच गर्ने बेला है त सुइनुन प्रयोग गरिने खिगुइमिदा उपकरण हो भनेपछि सिधै सुफ्याङदे हुन्छ है यो छुल्जा र यसमा कुरै छैन यसमा चाहिँ झुकिने यो चाहिँ छिगाक्चा है त छिगाक्चाले पनि त्यस्तै काम गर्छ तर यसले चाहिँ यो चाहिँ याल आकारको भन्ने चाहिँ हुन्छ कि जहिले पनि याल आकारको भनेर औहीमा चाहिँ आएको हुन्छ है त त्यसैले आन्सर चाहिँ यो सुफ्याङदे है त लेभल चेकर भन्छ यसलाई चाहिँ र त्यसपछि चाहिँ आन्ने फ्यौजी जानकारीको छ सङ्केत ख्यङ्गो फ्यौजी चेतावनीको सङ्केत छिसी फ्यौजी निर्देशनको सङ्केत र खुम्जी फ्यौजी निषेधको चित्र है त उयमान गसुल छोसिम हाल्सु इद्रोग मिरी छिउरिल छुकी उहाय मान्दुन फ्यौजी मिदा है त खतरा कुरा चाहिँ छोसिम है त खतरा कुरा चाहिँ छोसिम हाल्सु इद्रोग भन्दा होसियार हुन सक्ने गरी पहिल्यै है त सतर्कता दिनका लागि बनाएको
सतर्कता दिनका लागि बनाइएको चाहिँ सङ्केत हो भनेर चाहिँ यो आन्ने फ्युजी हुँदैन, यो छिसी फ्युजी पनि हुँदैन, यो चाहिँ के भन्दा ख्याङ्गो फ्युजी सावधानीको है त। जस्तै यो चाहिँ हो, यो चाहिँ यसलाई चाहिँ के भन्दा ख्याङ्गो फ्युजी है त। ख्याङ्गो फ्युजीमा चाहिँ यो है त, जस्तै खतरा कुरालाई चाहिँ के भन्दा होसियार हुन सक्ने गरी पहिल्यै जानकारी दिनका लागि बनाएकोले चाहिँ ख्याङ्गो फ्युजी भन्छ। यो खुम्जी फ्युजी पनि मिल्दैन, छिसी फ्युजी पनि मिल्दैन र यो ख्याङ्गो फ्युजी मिल्छ। यो दुईटै क्वेसन अत्याधिक नै इम्पोर्टेन्ट छ, मलाई लाग्छ पहिला बिचमा सोधिसक्यो होला। र धन्यवाद। के अप्ठ्यारो अझै कमी कमजोरी छ भने भन्नु होला।